सो कन्टेन्ट त निकाल्नु परिहाल्यो सो व्हाट्सअप गाइजहरू न्यू डे न्यू ब्लग अनि वेलकम टु गर्मिन राई ब्लग सो इफ यु आर न्यू टु द च्यानल मेक स्योर टु लाइक शेयर एन्ड सब्सक्राइब सो आज चाहिँ मेरो दिन यहीँ किचनबाट सुरु हुँदैछ आजको ब्लग सुरु भनौँ न सरसँग काटेर भेटौँ है त यहाँ अन्डा रहेको छ अनि अन्डालाई फिटेर घोल घाल गरेर अनि यहाँ ब्रेड रहेको छ ब्रेडलाई ब्रेडमा दल्छौँ नमस्ते सेवा म चाहिँ अलिकति सन्चो छैन किनकि म लगभग म सुतेको चाहिँ 2-3 दिन भइसक्यो होला आज चाहिँ अलिकति उठेर चाहिँ किचनमा खाना बनाउँदैछु अब यस्तै हो होइन अनि आज चाहिँ अब हामी खाजा खानुभन्दा पनि के भन्नु खाजाको टाइम चाहिँ गइसक्यो तर अब हाम्रो चाहिँ ब्रेड चाहिँ अब यो चाहिँ अब आज भोलिसम्मको मात्रै रहेछ डेट चाहिँ अनि त्यो भएर आज चाहिँ यो चाहिँ सरी अलिकति उत्यो भएर चाहिँ प्रब्लम भयो अनि अलिकति यो अन्डासँग चाहिँ बनाएर खाने भन्ने हाम्रो चाहिँ प्लान भयो तपाईँहरू हेर्नुहोस् है त भिडियो हामी के गर्छौँ म छुट्छु रेडी भएको छ अब म यसलाई यसमा हुन्छ नि दल दल गर्छु भनौँ न यसलाई यो तेल अन्डालाई गर्नुपर्छ दुवै साइडपट्टि हेर्दा अगाडि र पछाडि अनि तेलमा फ्राई गर्नुपर्छ भनौँ रेडी भइसकेको छ अब चाहिँ यो ब्रेडमा चाहिँ अन्डा हालिसकेको छु मिक्स गरेर अब चाहिँ तेलमा टक्क हामी राख्ने हो हल्का यसरी तेलमा टाम्ने हो अनि चाहिँ यो दामी हुन्छ धेरै पिस छैन लगभग 6-7 पिस होला हामीलाई मुख टेस्टको लागि अन्डा चाहिँ धेरै हालेछ ल ओके अब हामी चाहिँ पकाएर देखाउँछौँ त अहिले यो भाँडा चाहिँ के बिजोग भन्नुहुन्छ होला भन्नुहुन्छ धेरै पकाएको धेरै पकाउने भएको ठुलो भाँडा पनि युज गर्नु होइन अर्को अब हामी छिटो मिठो गर्छौँ प्लिज यसमा चाहिँ कमेन्ट नगरिदिनु होला हाम्रो लागि यो टोस्टै भन्नु पऱ्यो अब हामी टोस्टर मानेर खान्छौँ थोरै मात्रै तेल हाल्ने धेरै तेल नहाल्ने किनकि हामी बिरामी छौँ वी आर सिक सो फर्स्ट स्टेप भनेको यहाँ त्यसलाई अलिक तातिनु वा खरिनु दिनुपर्छ अनि हामी त्यसलाई हल्का फ्राई फ्राई गर्छौँ अनि त्यो खानालाई रेडी हुन्छ जुन चाहिँ अब यसरी तेलमा तारेर हल्का ब्राउनिस टाइपको फ्राई भोइस त दुरुस्त गयो होला है लुगा लागेर कान टालेर केही छैन घाँटी दुखेर केही छैन खोकी लागेर केही छैन टाउको दुखेर केही छैन त्यही पनि यसले यस्तो पकाउनु लाउँछ बिरामी भएको मलाई के चाहियो अरे त्यस्तै दिदीको माया छ भने यहाँ खोकीको औषधि ल्याइदिए त्यति मात्र अरू चाहिँ
एकदम हिजो घाँटी यहाँ दुख्दै थियो, आज यता सरो मेरो कुन्ठा बगा गरेको न यो घुमेर पनि होइन भन्छु, अब त्यो साइड माथि चिसो गाडेको होला अहिले। हाम्रो दिदी चाहिँ एक हप्ता ट्रेकिङ के भन्नु त्यसलाई हाइकिङ ट्रेकिङ दुबई सिलिङचुङ चढेर आएको त सालपा सिलिङचुङ चढेर आएको त आफै झनै माथि पुगेँ। त्यही भएर गाइजहरू गएपछि दामी ठाउँमा जानुपर्छ, नराम्रो ठाउँमा गएर होइन म के हामी गएको छैनौँ। यसो मेरो हुनेवालाहरूले चाहिँ यसो भिडियो हेरिराखौँ है, अहिलेको नै रिक्वायरमेन्टहरू के खुवाउनु पर्दो रहेछ भाइलाई, अन्त भाइलाई के मन पर्छ कमेन्ट गर्नु होला है। मेरो हुनेवाला बुहारीले चाहिँ हेरेर भाइलाई के मन पर्छ, भाइलाई केही मासु खाँदैन एकदम पुरा भेज हो, टमाटरको अचार टक्क पिरो बनाइदिएको छ, आलु फ्राई पुरा तरकारी बनाएर अचार भए तरकारी बना भए पनि हुन्छ, अनि घिउ चाहिँ चाहिन्छ है फेरि कम्पलसरी घिउ, अन्डा पनि खाँदैन भुटेको भात र यस्तोमा मात्रै खान्छ अन्डा पनि, एकदम सजिलो सजिलो छ नि अनि हाम्रो ब्लगमा के भनिदिनुहोस् न, कस्तो बिजी मान्छे हाम्रो आशिष सरले स्पोन्सर गर्नुहुन्छ है, त्यो चाहिँ धन्यवाद। के अरे सबैले पैसा लिएर काम गर्नुपर्छ सिकाउने गुरु भविन्द्र राई, हामीले 1000 रुपियाँ खर्च गर्नु, उसले 200 रुपियाँ खर्च गर्छ, पानी पुरी खाना त हामीले 100 रुपियाँ हाल्छ, 10 रुपियाँ हाल्छ हेर त, दुईजना मिलेर मलाई बिचाउ पार्यो बिरामी मान्छेलाई पकाउनु लाउँदा गाह्रो छैन, तर भिडियो खिच्नुलाई चाहिँ गाह्रो छ, यसो कन्टेन्ट त निकाल्नु परिहाल्यो हाम्रो चाहिँ लगभग सकिन लागेको छ भन्नु पर्यो, लास्ट वान पिस आशिष आज चाहिँ केही शब्द जाओस् न त नि हिजोको जस्तै अलिक डटपटवाला अर्को चाहियो क्या यस्तो, तर खाजा हो कि खाना भन्दा पनि खाना पाकिसकिसक्यो जस्तो हुँदैन, नयाँ त कुकर छ तर हामी जस्ट पाहुना आउँदा मात्रै युज गर्छौँ, हामी चाहिँ ठिक छौँ, हाम्रो न त नयाँ नयाँ छ सामानहरू चाहिँ, आशिषलाई किन जोडिस, आशिष पनि ब्रेड जस्तो हो नि त, स्पोन्ज हो, कहिले फुलिन्छ कहिले पात पर्छ, पुरी त फुलिन्छ त नि फुट्छ पनि आशिष, हाम्रो चाहिँ अब लास्ट पिस परेको छ हाम्रो कन्टेन्टमा सन्जिता दिदीले धन्दा पनि गर्नुहुन्छ, हाम्रो एकमात्र नेपाल माता सन्जिता सिस्टर
मेरो ब्लग हेरेर सन्जिता पनि यसो भाइरल बनाइदिनु होला. आई डोन्ट वान्ट टु बी अ भाइरल. व्हाट एम आई इज ओके. त्यो मोनिटाइज हो नि. फाइनली आवर बेक टोस्ट इज रेडी नाउ विथ एच. 1 2 3. खाएर ल हाम्रो खाएर चाहिँ रिएक्सन कस्तो हुन्छ भइहाल्छ नि. अब हामी चाहिँ नेपाली हात जिन्दाबाद. यसरी त्यति हात जोड ल अलिक यसो सिधा राख्नु चिल्लो पदार्थ खुवाएर कस्तो छ टेस्ट आयो खानी गएर जस्तो भयो नि भुडे पनि भयो भने म त बिरात भएर आई डोन्ट फाइन्ड एनी टेस्ट. त्यो त मलाई राम्रो ब्लगमा यसो केही दुई शब्द जाओस् आएर टोस्ट खायो हाम्रो भएको सक्यो. हामी चाहिँ दाइहरू लिनु जान्छौँ. दाइहरू चाहिँ यसो मोरङतिर जानु चाहिँ फर्किँदै हुन्छ. सो हामी लिनु जान्छौँ. सो दाइहरूलाई भेटेर भिडियोहरूमै चलिदिएको अब दाइहरू लिन है चोकतिर चाहिँ कहीँ पनि गएन. म दाइहरू आउँदैन त्यही लिनु भएको. यो अवस्था चाहिँ राति राति भएको छ. चोक पुग्न लागिसक्यो. अब किन्छौँ यहाँ दाई दुईजना दाई मामा त मामा हो तर दाई नै भन्छौँ. मेरो भ्लगमा स्वागत छ. समीर स्वागत छ मेरो भ्लगमा. यत्रो कुराएर आधा घन्टा कुराएर पानीपुरी खुवाउँछौँ खान्छौँ. समीर यात्रा कस्तो भयो त? कति बजी निक्ल गएर त्यही भएर त्यही ढिलो रहेछ. म 5 बजे आउँदा त हामी 4 बजे आइपुगेको थियौँ. साथी बज्नु रहेछ नि. पुरी खान लगाएको है यहाँ हाम्रो मलाई. यो चाहिँ फ्रिज माल तातेर खत्तम माछा भाइ. ए ओके छ त. अन्त अर्को सिल ब्याग भाइ. अर्को चाहिँ के चाहिँ ड्यु होइन उ त्यो मासु हालिदिन्न. अब समीर दाजु यस्तो चाहिँ पच्दैन. स्टेप सिल खाना बुझिसक्छ. फर्किन्छौँ भने आन्टी खानु पाउँछ. खोइ निसानी कता गर्ने? घर पुग्न लाग्यौँ अब. थ्याङ्क्स फर वाचिङ. अनि इफ यु आर न्यू टु द च्यानल मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब एन्ड किप सपोर्टिङ जय नेपाल.